गर्न लागि सबले त्यहाँ कोइन हाल्ने गरे सिङ्गल सिङ्गल भयो भने त्यहीमा तर छ के गाडी चढ्यो है। र अब फेरि यता जाउँ हनुमान मन्दिरको दर्शन, हनुमानजीको यता दर्शन गरिरहेछु। गुड मर्निङ सबै सबैलाई, जय माता दी है। आज नवमी दुर्गा पूजाको उपलक्ष्यमा, आज रामनवमीको उपलक्ष्यमा हामी मन्दिर गइरहेछौँ। हामी चारजना अनि यहाँ दादा जानुहुँदैछ हामीसँग गाडीमा। र अहिले चाहिँ हामी टाइगर हिलतर्फ लागि घरदेखि भिडियो बनाएन, किन भन्दा एकदमै लामो हुन्छ भनेर भिडियो चाहिँ अलिक गरेँ। र अहिले चाहिँ हामी टाइगर हिल उकालो लागिरहेछौँ, मजाले उकालो। र दिन पनि खुलिँदैछ र यसै टुवर्ड्स सिङ्गल टाइगर हिल हेर्न सक्नुहुन्छ। एकदमै दामी जग्गा, ब्युटिफुल आनन्द, धेरै धेरै आनन्द। सिङ्गल देखिरहेको छ र अहिले चाहिँ हामी टाइगर हिलतर्फ लागिसक्यौँ, माथि मन्दिरतर्फ। फरेस्ट म्युजियम, यहाँनिर म्युजियम रहेछ अहिले है। यस्तो छ है, जरुर आउनु होला एकपल्ट माताको दर्शन गर्न। हामी चाहिँ वर्षमा एकपल्ट आउँछौँ है, आउँछौँ। प्रायः सिङ्गल देवी मन्दिर आइपुग्यो। यो चाहिँ मुनिको देख्दै छु, पुरानो बाटो हो है। गाडीमा चाहिँ पार्किङ गरेर हामी आउनेछौँ। जय माता दी, जय सिंह बहिनी देवी माता। र यहाँ चाहिँ मेन मन्दिर, अब हामी पार्किङ, हजुर हुन्छ, पार्किङमा राखेर अब हामी झरेर मन्दिरको दर्शन गर्नेछौँ। र सनराइजको लागि चाहिँ उता जानुपर्छ है, त्यो बाटो। यहाँ चाहिँ अब पार्किङ गऱ्यो, पूजा गर्ने जाउँ। जय माता दी वान्स अगेन है। आज रामनवमी र रामनवमीको दिन म सिङ्गल टाइगर हिल आइपुगिसकेँ र दिदीहरूसँग र मन्दिर दर्शन गर्नु लागि आएको हामी। र अब चाहिँ मन्दिर दर्शनको तपाईँलाई म गराउनेछु। र मन्दिर चाहिँ यहाँ छ है, म देखाउँदै। यो चाहिँ उकालो जुन चाहिँ देख्नुहुँदैछ, यहाँबाट चाहिँ तपाईँ सनराइजको लागि जानुहुन्छ है। र यतापट्टि चाहिँ शिव मन्दिर, यता चाहिँ हनुमानजीको मन्दिर, र यो चाहिँ पार्किङ एरिया है। र टाइगर हिल तपाईँहरू आउनु चाहनुहुन्छ भने आरामले आउन सक्नुहुन्छ। यो चाहिँ विशेष अब जो टाढोमा हुनुहुन्छ उहाँहरूको लागि मैले भनिदिइरहेको, गाडीको पार्किङको असुविधा छैन भनेर। र घन्टीको धुन हामीले सुनिरहेको छ अहिले। र अहिले चाहिँ मन्दिरतर्फ लागिरहेछ, यता दिदीहरू हुनुहुन्छ र भयो मन्दिरपट्टि। गाइस, अब हामी मन्दिरतर्फ छिरिरहेछौँ है, मन्दिरको मूलद्वार है। र मूलद्वारमा नै हाम्रो सिद्धिविनायक भगवान् गणेशजी हुनुहुन्छ है, विराजमान। सिद्धिविनायक भगवान् गणेश की जय। आज चाहिँ म तपाईँलाई सिद्धिविनायक भगवान् गणेश ढोगेर अब सिंहवाहिनी देवी सिङ्गल मन्दिरको दर्शन गर्नु लागिरहेछु। भक्ति शक्तिकोमा आज तपाईँलाई मैले सिंहवाहिनी देवी मन्दिरको दर्शन गराइरहेछु। जाउँ डोन्ट अफ अ प्लास्टिक टु देवी है। अहिले पुरा सबैले प्लास्टिक लगाएको गर्दैछ र यहाँ इको फ्रेन्डली अफरिङ्स, प्लास्टिकलाई चाहिँ अभोइड गर्नुहोस् है सबैले पनि। जय माता देख्छु,
चिसो चाहिँ चिसो आमामामा जय माता दी जय माता दी र हामी मन्दिरतर्फ आइसकेयौँ। जय माता दी जय माता दी। अहिले हामी बिहानै आइपुगेको कारणले गर्दा चाहिँ अलिक खाली भेट्यो, ढुक्क लाग्यो है। त्यसै फटाफट पूजा गऱ्यो फेरि आज त्यो पनि म भन्दैछु। जय माता जय माता दी जय माता दी। र सिंहबहिनीमाथि अहिले म मन्दिर आइपुगिसकेँ है। र मन्दिरमा अब हामी दर्शन गर्छौँ र अहिले चाहिँ बिहानको कारणले गर्दा यहाँ न हरियाली सिंहबहिनी देवी सिन्चेल सिंहबहिनी देवी मन्दिरको आइपुगिसक्यो र तपाईँहरूलाई मैले मन्दिर देखाइरहेको छु अहिले हल्का। अहिले हाम्रो टर्न आएको छ होइन, हाम्रो टर्न आएपछि म माताको दर्शन पनि गराउनेछु तपाईँहरूलाई। र यहाँनिर पूजा गरिन्छ रामनवमीको उपलक्ष्यमा र ठुलो पूजा हुन्छ भव्य रूपले है। र यो चाहिँ अखण्ड दीप है हेर्न सक्नुहुन्छ। त्यसै नै यहाँनिर माताको मन्दिर है र मेन मन्दिर चाहिँ यता हो। हजुर अहिले अझै देखाउनेछु म तपाईँहरूलाई। जय माता दी। र पनि टर्न आयो पूजा गर्ने है र तपाईँहरू पनि मन्दिर दर्शन गर्नुहोस्, हामी पनि पूजा गर्नेछौँ। त्यो यता उता मन्दिरको लागि पूजा गर्न थाल्नुभयो। वत्सगोत्र सबैजनाको हजुर सपरिवार सहित आफ्नो आफ्नो परिवार सबैको नाम सम्झिनुहोस् है, मनोकामना पूर्ण होस्। विश्वेश्वरी देवी चराचरस्य सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते सर्वस्य रूपे सर्वेशे सर्वशक्ति समन्विते वैवस्त्राय नो देवी दुर्गे देवी नमोस्तुते या देवी सर्वभूतेषु शक्तिरूपेण संस्था नमस्तस्य। हामीले त्यो दर्शन गरिसक्यौँ पूजा गरिसक्यौँ र तपाईँहरू पनि दर्शन गर्नुहोस् है माता सिङ्चेल सिंहबहिनी देवी माताको दर्शन गरेर आफ्नो जीवनलाई धन्य गर्नुहोस्। र तपाईँहरू घरमा हुनुहुन्छ भने आउनु पाउनु भएको छैन भने मेरो मोबाइल भक्तिकै शक्तिको आज मैले दर्शन गरिरहेको छु तपाईँलाई दार्जिलिङमा स्थित सिंहबहिनी सिङ्चेल देवी मन्दिरको तपाईँको दर्शन। सिङ्चेल सिंहबहिनी देवी माताको जय। नवमी है रामनवमीको कारणले गर्दा भिड हुन थाल्यो बिस्तारै बिस्तारै। यहाँनिर पूजापाठ गरिसक्यो हामीले मूल मन्दिरमा, यता पनि पूजा गरेको छ। अब यता अब हामी पूजा गर्दै उता जानेछौँ। यहाँ चाहिँ अब नौ दिनै पूजा भएको है। यहाँ तपाईँ जमराहरू देख्न सक्नुहुन्छ। यहाँनिर भव्य रूपले हर साल पूजा हुन्छ र रामनवमीको दिन अब हवन भएर चाहिँ पूजाको समापन हुन्छ है। यहाँनिर हामीले देख्न सक्छौँ र यहाँतिर मन्दिरको दर्शन गर्नुहोस्। जय माता दी जय माता दी। अब चाहिँ हामी यहाँ बुद्ध देवतापट्टि दर्शन गरिरहेछौँ है। र भित्र यहाँ मेन मन्दिरबाट भित्र छिर्ने बाटो छ है, त्यहीँबाट यता बुद्ध देवताको पनि दर्शन गर्न सक्नुहुन्छ। र जाउँ अब दर्शन गर्दै र अब हामीले चाहिँ धुपदीप अगरबत्तीले चाहिँ अब पूजा गर्दै अगाडि हिँडिरहेछौँ।
जय माता दी, जय सिंहचल सिंह बाइन देवी माता जी की, जय जय भुज देवता, जय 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 ओम नमः शिवाय, हर हर महादेव, शिव शंभो, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय भगवान, ओम नमः शिवाय, हर हर महादेव, शिव शंभो, जय जय तब हर हर महादेव, ओम नमः शिवाय, हर महादेव। यता चाहिँ बुझी देवताको पूजा है, तपाईँहरूलाई पनि मैले आज देखाइरहेको छु। जय माता दी, धेरै बात सिंह बहिनी देवी माताको पूजा। जय माता दी, जय माता दी, जय माता दी। यहाँ घर बसेर नि तपाईँहरू दर्शन गर्नुहोस्, जो आउनु पाउनुभएको छ नि उहाँहरूको लागि मैले भिडियो ल्याइरहेको छु। अब यहाँ गएर फेरि बाहिर हनुमानतिर शिवजीको पनि पूजा गर्नु छ, त्यहाँको भिडियो देखाउँछु अहिले तपाईँहरूलाई। हामी उतापट्टि दर्शन गर्दै निस्किनेछौँ है, र मन्दिर चाहिँ एकदमै भव्य सिंहचल सिंहबहिनी देवी माताको मन्दिर हो है। र मैले अघि तपाईँलाई भनिहालेँ, म सिंहबहिनी सिंहचल सिंहबहिनी देवी मन्दिर आएदेखि नै म हिँड्नु थालेको, त्यो अगाडि म हिँड्नु सक्थिनँ, ठिक छ भन्नु मतलब माताको ब्लेसिङ हेरिहाल्नुहोस् है कति उयो छ, किन भन्दा स्वयं म आफै एउटा इक्जाम्पल हो माताको। तपाईँले केही भाकल पुरा गर्नुभएको छ भने त्यो भाकल अवश्य पुरा हुन्छ, जरुर आउनु होला। दर्शन भइसक्यो है, र फोटोहरू पनि क्लिक गरिसक्यौँ। अब हामी यहाँबाट बिस्तारै निस्किँदै जानेछौँ मन्दिरबाट। आज चाहिँ मन्दिर खाली नै थियो, त्यसले फोटो खिचिदिनुहुँदैछ। तपाईँ तपाईँले दर्शन गर्न सक्नुहुन्छ है, आएर र दर्शन गर्दै अब हामी बाहिरतर्फ जानेछौँ। जय माता दी। यहाँ चाहिँ हाम्रो भोले बाबा हुनुहुन्छ है विराजमान। जय भोलेनाथ, जय राधे कृष्ण भगवान, जय भोलेनाथ, एकदमै मजाको बनाएको छ है, भव्य, जरुर दर्शन गर्न आउनु। र भित्र चाहिँ यहाँ हवनको रेडी गरिरहेको छ है, हेर्नुहोस् है हवन चाहिँ भित्र हुन्छ है। र भित्र सेलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्मांडा होइन सबै त्यहाँनिर लेखिरहेको छ है, स्कन्द माता, कात्यायनी माता होइन, अन्त कालरात्रि, महागौरी अनि सिद्धिदात्री नौ दुर्गा देवी भवानी माता। जय माता दी। अब उता मन्दिरतर्फ हामी जाउँ दर्शन गर्नु त्यहाँनिर। जय माता दी। अब रोड क्रस गरेपछि चाहिँ यता चाहिँ शिवजीको मन्दिर है, यता चाहिँ हनुमानजीको मन्दिर। अब हामी एकदम क्रमैसँग फेरि यता शिवजीको पूजा गरेर परिक्रमा गर्नेछौँ, अनि हनुमानजीकोमा आएर दर्शन गरेर चाहिँ आजको पूजा हामी सक्नेछौँ। जय भोले। चाहिँ नागथान हो है, यता चाहिँ भोलेनाथको मन्दिर। अब पूजा गरौँ। परिक्रमा गरिसक्यो है, अब यताबाट हामी उता जानेछौँ फेरि मन्दिरतर्फ। र अहिले अब हामी तपाईँलाई अब यहाँबाट यता घुम्दै जाउँ है। यहाँ चाहिँ पोखरी छ होइन, पोखरीको पनि तपाईँलाई म भिडियो देखाउँछु। अब यता है, यहाँ चाहिँ अब पोखरी छ है, यहाँ पोखरीमा चाहिँ विस्कन लाग्यो, सबले त्यहाँ कोइन हाल्ने गरेको छ, देख्नु सक्नुहुन्छ है। यहाँ चाहिँ पहिला अब म तपाईँहरूलाई अलिक उता फोटो पनि देखाउनेछु। यहाँ चाहिँ पञ्चमुखी नागको दर्शन पनि भएको क्या, तर अब बहुत अगाडिको कुरा हो है, धेरैले बिर्सि पनि सक्नुभयो होला। र एकदमै माताको चाहिँ आशीर्वाद चाहिँ सबैलाई परिरहेकै छ क्या। सिंहचल सिंहबहिनी देवी माता के जय देवी तपाईँ नियारे पछि तपाईँ क्रममा गरौँ है। म चाहिँ प्रायः दर्शन गरिसकेँ र अब यहाँ भिडियो बनाउँदैछु म चाहिँ, यता पनि तपाईँहरूले मन्दिर देख्न सक्नुहुन्छ है। र सबै मन्दिर घुम्नु होला आएपछि, र जो पनि आउनु सक्नुहुन्न उहाँहरूलाई म मेरो फेसबुकद्वारा अनि मेरो युट्युब च्यानलद्वारा भिडियो देखाइरहेछु। र मेरो दार्जिलिङ सुरज राइडर युट्युब च्यानलको नाम पनि त्यसमा तपाईँले हेर्न सक्नुहुनेछ।
र हेर्नुहोस् मन्दिर भव्य जय होस् माता जय माता दी जय माता दी प्रथम शैलपुत्री माताजी की द्वितीय ब्रह्मचारिणी तृतीय चंद्रगंड चतुर्थ कुष्मांड पंचम स्कंद माता छठम कात्यायनी षष्ठम कालरात्रि माता अष्टम महागौरी माता नवम सिद्धिदात्री नव दुर्गा देवी माताजी की जय सो नव दुर्गा माता को अनेकों नाम है नव दुर्गा माता को भर्खर मैं तबला नाम भनिरहेको थिएँ यहाँ फिर विशफुल गर्दा भइहाले है त्यहाँनिर विश गरेर आफ्नो मनोकामना सम्झेर कोइन हाल्छ त्यहाँ कोइन बस्ने क्या सबैले गर्छ म पनि ट्राई गरौँ त है एकपल्ट देख्नु भयो सबैले यहाँ विश पुल माग्नु हुँदैछु है यो चाहिँ विश पुल है अब म दिदीहरू पनि गर्छ होला अहिले हेर्छु यहाँ हो गाइज यहाँ देख्नुहुँदैछ सबैले विस गरिरहेको है विस पुलमा कोइन हाल्नुहुँदैछ सर त कोइन त्यहाँ मैले पाएँ हालेको थिएँ खै गएन फेरि ट्राई गर्छु म त्यसले पनि अब त्यहाँ कोइन हाल्ने ट्राई गर्नुहुँदैछ सबैले र यहाँ सबैजना भिड हुनुहुन्छ है त्यहाँ कोइन बस्यो भने चाहिँ विस पुरा हुन्छ भन्छ मैले हालेको त खै मेरो त बसेन विस पुरा भएन जस्तो लाग्यो मेरो त फेरि म ट्राई गर्नु पऱ्यो सेकेन्ड टाइम मेरो दिदीले हाल्नु भयो ऊ आमामामा टक्क बसेर त ठुल्दीले हालेको अब गुमा दिदीले हाल्नुहुँदैछ है गुमा दिदीको है ओहो ठक्कै झऱ्यो यता दिदीको पुगेन अब कान्छी दिदीले हाल्नुहुँदैछ हेरौँ है फेरि विस पुलमा है अब कान्छी दिदीको हाल्दैछ हेरौँ ओहो ल सेकेन्ड एटेम्पमा चाहिँ मेरो पस्यो है र अब फेरि यता जाउँ हनुमान मन्दिरको दर्शन गरौँ अनि उता निस्कौँ सो गाइज अब तपाईँलाई म हनुमानजीको यता दर्शन गरिरहेछु जाउँ हनुमान मन्दिरको दर्शन गरौँ जय जय बजरङ्ग बली की जय सागरजीको जब हामी हनुमानजीको पूजा गरिरहेछौँ है अलमोस्ट बजरङ्गी चाहिँ पूजा गरिसक्यो अहिले हामीले है भर्खरै र दिदीहरूले टिका लगाउनु हुँदैछ यहाँ चाहिँ बजरङ्गी गाइस भर्खर दर्शन गरिसक्यो हामी अहिले चाहिँ अब हामी मन्दिर दर्शन गरेर है यहाँ मुनिपट्टि आइल अफ सिङ्चेलको त्यहाँ जानिरहेको छु र पहिला अब हामी भनिहालेँ मैले अघि नै तपाईँलाई जब म यहाँ घुमजोरमङ्गला कलेजमा थिएँ पढाउँदा पुरा आउँथ्यो हामी यहाँ आएर चाहिँ उपरतिर हामी बसेर दिनभरि उयो गर्थ्यौँ टाइम पास त्यहाँदेखि फेरि आफ्नो क्लास हुँदा चाहिँ गइहाल्थ्यो हामी क्लासको टाइममा चाहिँ है न जब अफ पिरियडहरू छ भने चाहिँ आयो केटाहरूसँग त्यहाँदेखि घुम्न आयो त्यहाँदेखि गयो र अहिले तपाईँको यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ फ्यु अगाडि माथि अहिले घाम लाग्यो त्यसले गर्दा हामी दिदीहरू है र अब हामी जाउँ माथि आइल अफ सिङ्चेलको त्यहाँ इज टाइगर हिल सिङ्चेल एकदमै दामी जग्गा हेर्नुहोस् दिदीहरू आउनुहुँदैछ पर ऊ त गाडी रोके र अब हामी यहाँनिर चाहिँ फोटो खिच्न आएको हुन्छ खास चाहिँ ब्युटिफुल भ्यू सिङ्चेल सिंहबाहिनी माताको दर्शन भइसक्यो र यहाँ हामीले आइल अफ सिङ्चेलमा पनि फोटोहरू क्लिक गऱ्यौँ र अब चाहिँ घर जाने र आजको लागि यति नै जय माता दी तपाईँहरूलाई मेरो ब्लग राम्रो लाग्यो भने काइन्डली लाइक कमेन्ट गर्नुहोला र आउँदो दिनहरूमा पनि फेरि भक्तिकै शक्तिमा दार्जिलिङ सुरज राइडरद्वारा तपाईँहरूलाई धेरै धेरै ब्लगहरू म अवश्य ल्याउनेछु अन्त्यमा नेक्स्ट ब्लग इट्स टाटा बाबर फ्रम दार्जिलिङ सुरज राइडर यदि तपाईँहरू मेरो युट्युब च्यानलमा हेर्नु चाहनुहुन्छ भने 4K भिडियो एकदमै दामी सफा मजाले क्लियर भ्यू हेर्नु चाहनुहुन्छ भने
चाहिँ तपाईँले मेरो युट्युब भिडियोलाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, जुन युट्युब भिडियोको च्यानलको नाम छ मेरो दार्जिलिङ सुरज राइडर। धन्यवाद तपाईँलाई, जय माता दी। अनि भोलि चैत दसैँको तपाईँलाई शुभकामना, सबैले एकदम हर्ष उल्लाससँग मनाऊ। जय माता दी।